नमि बुद्धङ गुणसा गरन्तङ नमामि धम्मङ सुगते नन्दीतङ नमामि मुनिराज मुनिज नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु <coughs> <coughs> उपासिका तथा सदर्म प्रेमी महानुभावहरू <coughs> <coughs> आज मिति दुई हजार श्रावण पन्ध्र गते सोमबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेसना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धि बुद्ध बिहार सिद्धिपुर सानागाउँ महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट तपाईँहरूकोमा आज उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै दे, आजको देशना शुभारम्भ गर्न चाहे विभिन्न समयमा विभिन्न प्रकारका देशनाहरू गर्ने क्रममा आज तपाईँहरूको लागि देशनाको शीर्षक चाहिँ रोग र यसका उपचार रोग र उपचारको सन्दर्भमा आज देशना गर्न गइरहेको छु यहाँनिर रोग भन्नाले भगवान् बुद्धको भाषाबाट यो संसारिक दुःखलाई नै रोग भनिएको हो र उपचार भन्ने बित्तिकै संसारिक दुःखबाट मुक्त हुने अवस्थालाई उपचार भनिएको हो यसै सन्दर्भमा तिन प्रकारका रोग र यसका उपचारहरू जस्तै संसारमा तिन किसिमका पुटगलहरू हुने रहेछ भन्ने सन्दर्भमा भगवान् बुद्धले हामीलाई शिक्षा ज्ञान दिने हेतु विभिन्न उपमाहरू राखेर देष्ना गर्नुभएको छ अब देशनातिर देशना जाउँ तिन प्रकारका पुटगलहरू रोग र उपचारको विषयमाथि रहेका तिन प्रकारका पुटगलहरू कस्ता कस्ता हुन्छन् त भन्दाखेरि एक थरीको मान्छेहरू हुन्छन् रोगको हिसाबले पहिलो प्रकारको रोगी कस्तो हुन्छ त भन्दाखेरि रोग चाहिँ लाग्यो तर उसले औषधि र उपचार नगरे तापनि नगरे तापनि समय भएपछि समय अन्तरालमा औषधी र उपचार नभए तापनि स्वास्थ्य लाभ हुने एक प्रकारको रोगी हुन्छ किन त भन्दाखेरि हाम्रो शरीरभित्र नै रोगसँग लड्ने रोगसँग जुड्ने क्षमता हुन्छ अब भनौँ उसलाई औषधि र उपचार पाइएन बाहिरी उपचार र औषधि नपाए तापनि भित्रै उसको रोगसँग लड्ने क्षमताले समय अन्तरालमा रोग निको हुन्छ उसले स्वास्थ्य लाभ गर्छ यस्तो प्रकारको एक किसिमको रोगी पनि हुन्छ यस्तो प्रकारको एक किसिमको रोगी पनि हुन्छ यो पहिलो प्रकारको भयो कस्तो प्रकारको भयो औषधि र उपचार नपाए तापनि समय आएपछि स्वास्थ्य लाभ गर्ने रोगी एक थरी हुन्छ यो संसारमा त्यस्ता रोगीहरू पनि हुन्छ खै मलाई त रोग लागेको हो मैले चाहिँ औषधी औषधि केही पनि लिएन उपचार सुपचार पनि के पनि गरिनँ समय अन्तरालमा त मेरो रोग त्यत्तिकै निको भयो भन्नेहरू छन् अब हुन त त्यत्तिकै यो संसारमा केही पनि हुँदैन हेर्नुहोस् त्यसको पछाडि केही हुनुमा कुनै कारण त छँदैछ होइन तर चा एउटा रोगी रोग लागिसकेको व्यक्ति पनि औषध र उपचार बिना पनि निको हुन रहेछ निको हुन्छ त्यसको कारण पछाडि हेर्ने हो भने त रोगसँग लड्ने रोग, रोग प्रतिरात्मक क्षमता उसँग छ र निको पारे कुनै कुनै घाउ तपाईँहरूसँग हुन्छ नि त औषधि पनि नगरिकन उपचार पनि नगरिकन तपाईँको घाउ निको हुन्छ यो शरीरमा तपाईँको औषधि हुन्छ यो शरीरभित्र पनि रोग भए जस्तो औषधि पनि हुन्छ तपाईँको रोगसँग लड्ने क्षमता पनि हुन्छ यो शरीरभित्र सबै घाउलाई तपाईँले औषधि नै गर्नुभयो उपचार नै गर्नुभयो भन्ने हुँदैन तपाईँले औषधि र उपचार बिना पनि धेरै घाउहरू निको भएको देखिन्छ पाइन्छ तपाईँहरूको जीवनमा पनि त्यस्तो अनुभव त भएको होला यो एक प्रकारको रोगीको हिसाबले यो पहिलो प्रकारको पुद्गल भयो र अर्को दोस्रो नम्बरको रोगी छ कस्तो प्रकारको रोगी त भन्दाखेरि जतिसुकै जतिसुकै औषधि उपचार पाए तापनि राम्रा राम्रा औषधि पाए पनि राम्रा राम्रा डक्तर वैद्यहरू पाए तापनि उपचारहरू पाए तापनि निको नहुने निको नहुने जतिसुकै औषधि जतिसुकै उपचार पाए पनि निको नहुने रोगीहरू पनि हुन्छन् यो संसारमा हुन त हामीले चाहिँ उपचार गर्दै गर्दाखेरि औषधिहरू लिँदै गर्दाखेरि रोगीको रोग निको होस् उसले स्वास्थ्य लाभ गरोस् होइन उसलाई सुख मिलोस् भन्ने नै हो डाक्टरहरूले उपचार गर्दै गर्दाखेरि पनि होइन अब आजकल के के छ छ होइन जस्तो सुकै औषधि भए पनि जस्तो जस्तो सुकै उपचार र बाहे तापनि रोग निको हुँदै हुँदैन त्यस्तो खाले रोगीहरू पनि हुन्छन् यो संसारमा यो दोस्रो प्रकारको रोगी भयो र रोग उसको मृत्यु हुन्छ तपाईँको त्यही रोगले उसको मृत्यु भइहाल्छ तपाईँको के गर्ने रोगले त मृत्युतिर लगिहाल्छ होइन अब जस्तो सुकै राम्रो औषधि र उपचार पाए तापनि रोग निको भएन भने त रोगले उसलाई त मृत्युतिर तानेर लगिहाल्छ त्यो रोगीको लागि कुनै औषधि कुनै उपचार कुनै अर्थ हुँदैन होइन दोस्रो नम्बरको रोगी भयो अर्को प्रकारको रोगी भनेको कस्तो त भन्दाखेरि तेस्रो नम्बरको रोगी भनेको राम्रो औषधि राम्रो उपचार पाए यानि कि ठिक औषधि ठिक उपचार पाए रोग निको हुने यदि पाएन भने त्यही रोगबाट मृत्यु हुने यस्तो खाले रोगीहरू पनि हुन्छन् तपाईँको रोग, हुन रोग लाग्यो कसैले चाहना गरेर रो रोग लाग्ने होइन लाग्यो रोग त्यो कस्तो रोगी त भन्दाखेरि राम्रो राम्रो औषधीहरू हुन्छन् यस संसारमा राम्रा उपचार राम्रा उपचारहरू हुन्छन् यो संसारमा त्यस्ता राम्रा राम्रा उपचारहरू पाए राम्रा राम्रा औषधिहरू सेवन गर्न पाए भने चाहिँ रोगबाट मुक्त भएर स्वास्थ्य लाभ गरेर बस्न पाउने यदि त्यस्ता राम्रा राम्रा औषधि पाएन उपचारहरू पाएन औषधि र उपचारहरू पाएन भने चाहिँ स्वास्थ्य लाभ नहुने रोगी त्यही रोगबाट उसको के हुन्छ अब अब रोगले त तपाईँको चाहिँ के गर्छ त तपाईँको चाहिँ मृत्युतिर उसले डोराइहाल्छ त्यस्तो खाले गरेर तिन प्रकारका रोगीहरू यो संसारमा हुन्छन् यो संसारमा हुन्छन् याद गर्नुहोस् त कस्ता कस्ता रोगीहरू हुन्छन् त एक किसिमको रोगी औषधि उपचार नपाए तापनि स्वास्थ्य लाभ हुने रोगी दोस्रो प्रकारको रोगी होइन औषधि उपचार पाए तापनि रोग निको नहुने स्वास्थ्य लाभ नहुने रोगी र अर्को तेस्रो नम्बरको रोगी भनेको कस्तो यदि औषधि उपचार गर्न पायो भने स्वास्थ्य लाभ हुने यदि औषधि उपचार गर्न पाइएन भने स्वास्थ्य लाभ नहुने प्रकारको रोगी भनेर तिन किसिमका रोगीहरू हुन्छन् यो त हामीले त यो त प्रज्ञप्ति रूपमा हामीले भनिएका कुराहरू भयो त यो रोगी तिन प्रकारका रोगीहरूलाई उपमा राखेर रा हामीले यो संसारिक यो लौकिक र लोकोत्तर विषयलाई जोडेर कुरा गर्ने हो भने कसरी जोड्न सकिन्छ त भन्दाखेरि यो जो रोग छ नि यो रोगलाई चाहिँ यो संसारको दुःख रूपी रोग भनेर मान्नुपर्छ संसारको दुःख रूपी रोग भनेर मान्नुपर्छ अब तपाईँसँग रोग छ चा, छैन त्यो आफ्नै ठाउँमा होला तर जति थीष, जतिसुकै मान्छेहरू यो संसारमा जन्मिसके उनीहरूको जीवनमा दुःखरूपी रोगले चाहिँ सताइरहेको छ सताइरहेको दुःखरूपी रोगले सताइरहेको छ सताइरहेको छ तपाईँलाई पनि सताइरहेको छ मलाई पनि सताइरहेको छ उहाँलाई पनि सताइरहेको छ उहाँलाई पनि सता धनी गरेब ठुलो सानो होइन केता उता यो त्यो सबलाई तपाईँको यो दुःख रूपी रोगले समातेकै छ समातेकै छ समातेकै छ अब यो दुःखरूपीलाई दु खलाई रोग थानेर हामीले चाहिँ तिन प्रकारका पुटगलहरूमा व्याख्या गर्ने हो भने पहिलो नम्बरको रोगी कस्तो रोगी औषधि उपचारहरू नपाए तापनि स्वास्थ्य लाभ हुने स्वास्थ्य लाभ हुने भनेको कस्तो त भन्दाखेरि दुःखमा त मुक्त हुने रोगबाट मुक्त भएको भयो नि त स्वास्थ्य लाभ भएको भनेको अब रोग भनेको दुःख भइसकेपछि दुःखमा त मुक्त भए भनाइको मतलब कस्तो त भन्दाखेरि यो संसारमा यस्ता पनि व्यक्तिहरू हुन्छन् जो व्यक्तिहरूले यो संसारमा कसैबाट कहीँबाट दुःखमुक्त गर्नै नपर्ने गरी यो संसारमा जन्मिसकेपछि उसले दुःख पाए तापनि त्यो दुःखबाट उन्मुक्त भएर जान्छ यो जन्ममा उसको चाहिँ दुःखमुक्त भएर जान्छ कसरी त भन्दाखेरि पहिले पहिलेका बुद्धहरूद्वारा नियत व्याकरण पाएका व्यक्तिहरू पनि हुन्छन् नियत व्याकरण पाएका व्यक्तिहरू भने कस्तो त भन्दाखेरि पहिला पहिलाका बुद्धहरूले फलाना समयमा तिम्रो दुःखभात मुक्त हुनेछ तिमी भहुचक्र भक्त मुक्त हुनेछ जस्तै दिपङ्कर तथागत भगवान् शास्त्रले गौतम बुद्धलाई नियत व्याकरण गर्नुभएको थियो भद्रकल्पमा चौथो बुद्धको रूपमा गौतम नामबाट तिमी सम्यक सम्बुद्ध हुनेछौ भनेर निय नियत व्याकरण भनिन्छ त्यसलाई त्यसरी भविष्यवाणी गरेको किन त भन्दाखेरि ती बुद्धहरूले यो व्यक्तिले चाहिँ यसरी चाहिँ पारमिता पुरा गरेर यस्तो पुण्य धर्म आर्जित गरेर यसले चाहिँ दुःखबाट मुक्त भएको त्यो धर्मलाई साक्षात्कार गर्छ भन्ने थाहा पाएरै देखेरै उसलाई चाहिँ त्यो नियत व्याकरण गरेको हुन्छ यानि कि दुःखबाट मुक्त हुने निश्चित भएको व्यक्ति जस्तै अहिले होइन तपाईँ हामीको कुरा गर्ने हो भने पनि कोही कोही व्यक्तिहरू यही जन्ममा दुःखबाट मुक्त हुने उसकै के को कारणले त भन्दाखेरि आफ्नै पारमिताको बलले आफ्नै धर्म कर्मको बलले पहिला जन्मको उसले धेरै पुण्य पारमिता गुण धर्मलाई सम्पादन गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा उसले आफैले आफ्नै बलबुत्ताले उसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि दुःखबाट मुक्त भइदिन्छ त्यसले नियत त व्याकरण पाएको होइन यस जीवनमा सांसारिक दुःखबाट मुक्त हुने निश्चित भएको व्यक्तिहरू जस्तै बुद्धहरू प्रत्येक बुद्धहरू हो होइन उहाँहरूलाई कसैले ज्ञान दिएर उहाँहरू मुक्त हुने होइन नि कसैले ज्ञान दिएर मुक्त उहाँहरू आफ्नै बलबुत्तामा पारमिताको बलले धर्म कर्मको बलले उहाँहरू चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएर जान्छ र उहाँहरूलाई चाहिँ नियत व्याकरण प्राप्त भएको हुन्छ नियत व्याकरण प्राप्त भएको हुन्छ त्यस्ता व्यक्तिहरू पनि हुन्छन् यो पहिलो नम्बरको रोगी जस्तो हुन्छ औषधि र उपचार नपाए तापनि रोगबाट मुक्त हुन्छ स्वास्थ्य लाभ गर्छ उसले स्वास्थ्य लाभ गर्छ होइन त्यसरी नै दु ऊ मुक्त हुन्छ संसारिक दुःख हुन्छ बन्धन हुन्छ तपाईँको अविद्या तृष्णा क्षय गर्छ उसले लोभद्वेश मोहलाई उसले निर्मूल गर्छ आफ्नै बलबुद्धले धेरै कुराहरू जान्ने बुझ्ने होइन दुःखबाट मुक्त हुनुको लागि चाहिँ त्यो मार्गमा प्रशस्त गर्ने खाले मान्छेहरू हुन्छन् उसले आफ्नो जीवनमा सत्पुरुषहरूको सङ्कट गर्न नपाए तापनि होइन धर्मका कुराहरू धेरै गर्न नपाए पनि सुन्न नपाए पनि त्यो मान्छेले चाहिँ आफ्नै बलबुत्ताले आफ्नो पुण्यको पार मिताले उसले धर्म कर्म कमाइरहेको हुन्छ र ऊ दुःखबाट मुक्त हुन्छ त्यो पहिलो प्रकारको रोगी समान हो र दोस्रो नम्बरको रोगी कस्तो छ जस्तो सुकै औषधि र उपचार पाए तापनि स्वास्थ्य लाभ नहुने जस्तो सुकै उपचार औषधि पाए पनि स्वास्थ्य लाभ हुँदै हुँदैन यो चाहिँ दोस्रो प्रकारको रोगी समान हो होइन तपाईँको दोस्रो प्र किसिमको रोगी रोगबाट मुक्त हुन नसके झै यो दोस्रो प्रकारको पुद्गल भनेको पदपरम पुद्गल भनिन्छ यसलाई यस जीवनमा संसारिक दुःखबाट मुक्त हुनै सक्दैन कोही कोही मान्छेहरू हुनै सक्दैन जति सुकै धर्म गरे पनि जति सुकै कर्म गरे पनि यो जन्ममा त जसरी औषधि र उपचार पाए तापनि रोग निको नहुने रोगी दोस्रो प्रकारकोमा परे जस्तै यो संसारमा पनि कोही कोही मान्छेहरू यस्तो हुन्छ जस्तो सुकै धर्म पाए पनि जस्तो सुकै कर्म पाए पनि जस्तो सुकै ज्ञान बुद्धि पाए तापनि उसले चाहिँ संसारिक दुःखबाट मुक्त भएर जान सक्दैन हुनै सक्दैन होइन हुनै सक्दैन तर त्यस्ता व्यक्तिहरू अब कस्तो हुन्छ त भन्दाखेरि यो जन्ममा त उनीहरू दुःखबाट मुक्त हुनै सक्दैन तर तर भावी जन्ममा यो जन्ममा उसको मृत्यु त हुन्छ मृत्यु भएर फेरि बुद्ध शासन जुडियो भने फेरि मरेर पनि बुद्ध शासन भएको समयमा ऊ मान्छे भएर जन्मिए या अर्को बुद्ध शासनमा जन्म लिन पुगे भने फेरि ऊ मुक्त चाहिँ हुन्छ तर यसै जन्ममा उसले जस्तो केही सत्पुरुषहरू सङ्कट गरे पनि धर्म कर्म गरे पनि ऊ दुःखबाट मुक्त हुन सक्दैन ऊ फेरि अर्को बुद्ध शासन प्राप्त भइसकेपछि मात्रै फेरि जन्म लिएर बुद्ध शासन प्राप्त भयो भने मात्रै ऊ दुःखबाट मुक्त हुन्छ दुःखबाट मुक्त हुन्छ बुद्ध शासनमा पनि त्यस्ता धेरै चिजहरू छन् बुद्ध शासनमा त्यस्ता थुप्रै घटनाहरू छन् धेरै घटनाहरू छन् होइन जसले जीवनमा थुप्रै धर्म कर्म गरेर पनि औषधी उपचार पाएर पनि रोग निको नभएको जस्तै उसको पारमिता गुण गुणधर्महरू परिपूर्ण नभएका व्यक्तिहरू भएका हुनाले उनीहरूले जस्तो सुकै धर्म कर्म गरे पनि उनीहरू यो जन्म यही जन्ममा ऊ दुःखबाट मुक्त हुन सकेन तर दुःखबाट मुक्त हुन सकेन भन्दै गर्दाखेरि के उसले दुःखबाट मुक्त हुनको लागि गरिएका ती धर्म कर्महरू सबै खेर गए त भन्दाखेरि खेर चाहिँ गएन फेरि है खेर चाहिँ गएन फेरि उसले चाहिँ बुद्ध शासन उसलाई जोड्यो भने यही बुद्ध शासन पनि जोड्न सक्छ र अर्को बुद्ध शासन पनि जोड्न सक्छ त्यसरी बुद्ध शासन जोड्ने बित्तिकै फेरि ऊ दुःखबाट मुक्त चाहिँ हुन्छ तर यसै जन्ममा चाहिँ उसको दुःखबाट मुक्त हुने अवसर उनले प्राप्त गर्दैन गर्न सक्दैन जसरी औषधि उपचार प्राप्त भए पनि रोग निको नभइकन स्वास्थ्य लाभ नहुने रोगी जस्तै बुद्ध शासन जुडे तापनि धर्म कर्म जुरे तापनि यसै जन्ममा दुःखबाट मुक्त भएर नसकेको पुटगल नसकेको व्यक्ति मान्छे किन त भन्दाखेरि उसले बुक्त हुनको निमित्त जुन पारमिता गुण धर्महरू पुरा गरेर आउनु पर्ने थियो नि पहिला त्यो चाहिँ उसले पुरा गर्न पुरा गरेर आउन सकेन र यो यसै जीवनमा पनि उसले त्यो पारमिता पुरा गर्न सकेन र धर्म कर्म जुरे पनि बुद्ध शासन जुरे पनि मान्छे भएर जन्म लिए तापनि बुद्ध शासनमा श्रद्धा भए तापनि दानशील भावनादि कुशल कर्म गरे तापनि दुःखबाट मुक्त हुन सकेन औषधि उपचार पाएर पनि रोग निको नभए जस्तै बुद्ध शासन पाएर पनि उनले दुःखबाट मुक्त भएर जान पाएन पाएन यो भनेको चाहिँ दोस्रो नम्बरको रोगी जस्तै दोस्रो पुटगल हो कोही कोही यो संसारमा यस्ता हुन्छन् तपाईँको छत्त मानवक मण्डुक देवपुत्र सच्चको परिवराजक भनेर छ तपाईँको बुद्ध शासनमा यस्ता नामहरू छन् जो व्यक्तिहरूले जस्तो सुकै धर्म कर्म गरेर पनि उनीहरूले चाहिँ के गर्नु पाएन त भन्दाखेरि दुःख मुक्त हुनु पाएन किन त भन्दाखेरि पहिला पहिलाका पारमिताहरू पुरा भएका थिएनन् यसै जीवनमा सबै गर्नुपर्ने भयो यसै जीवनमा सबै चिजहरू गर्नुपर्ने भएकोले यो एउटा जीवनले पुगेन सकेन अचम्म छ है कोही कोही तर उसले गरेको कर्महरू खेर चाहिँ गएन है फेरि तपाईँ त्यसो भए त खेरै गयो त त्यत्रो बेकारमा त दुःखमा त मुक्त हुने भए पो यसो त्याग तपस्या बलिदान गरेर झिउनु तपाईँले अहिले त्याग तपस्या बलिदान गर्नु भएन भने अर्को जन्ममा पनि तपाईँ त्यही दोस्रो डम्बरकै फुटगलमा पर्नुहुनेछ किन त भन्दाखेरि त्यो जन्मको लागि यो जन्ममा तपाईँले तयारी त अहिले नै गर्नु पर्यो नि पहिलो नम्बरको त्यो व्यक्ति जसले चाहिँ औषधि उपचार नपाए तापनि उसले चाहिँ रोग निको पार्न सकेको पहिला उसको खुब तयारी थियो उसले स्वास्थ्य लाभ गर्नको निमित्त खुब तयारी थियो रोगसँग जुड्नको निमित्त उसले खुब तयारी गरेर आएको थियो पहिलाको जन्ममा र त यो जन्ममा उसले रोग आए तापनि औषधि र उपचार नभए तापनि त्यो रोगसँग लडेर उसले जितेर रोगलाई निर्मूल गरे स्वास्थ्य लाभ गरे नि त तर यो दोस्रो नम्बरको जो बुटगल छ नि यसले पहिलाको जन्ममा उसले तयारी छैन उसको कुनै तयारी नै छैन यो जन्ममा रोग लागे अनि यो जन्ममा उसको रोगसँग जुड्नुको निमित्त तयारी गर्दा गर्दै जीवन सक्यो त्यो तयारी गरेको त शित्तै गएन नि शीतकामा नि ज्याला नि काम त लाग्यो नि त्यो पुण्य पनि तर यो जन्ममा उसले पूर्णता दिन नसके पनि अर्को जन्म बुद्ध शासन जुड्यो भने दुःख मुक्त हुन्छ अर्को शासन जोड्ने बित्तिकै दुःखबाट अब तपाईँ नै भनौँ न अब तपाईँ यो जन्ममा पहिला तपाईँको दुःखबाट मुक्त भएर जाने त्यो तयारी छैन भने यो जन्ममा आएर तपाईँले चाहिँ शासन पनि जुड्यो धर्म गरे कर्म गरे होइन तपाईँ दुःखबाट मुक्त नभइकन तपाईँको मृत्यु भयो ल मानौ फेरि मृत्यु भयो भने तपाईँ डराउनु होला एकछिनलाई मान्नुहोस् तपाईँ मऱ्यो ल एकछिनलाई मान्नुहोस् न तपाईँ मर्नुभयो तपाईँ मुक्त चाहिँ भएन दुःख भए त मुक्त चाहिँ भएन तर मरेर गइसकेपछि फेरि तपाईँले यसै जन्ममा मनुष्य भएर यसै बुद्ध शासन भएकै समयमा तपाईँ भयो या तपाईँ देवलोकमै जन्मनु भयो जसरी चाहिँ बुद्ध शासन तपाईँलाई जोड्यो होइन या यो शासन जुडेन भने पनि तपाईँ अनेत्र कतै जन्मिएर एउटा बुद्धान्तर भन्छ होइन यो बुद्ध शासनबाट अर्को बुद्ध शासनसम्मको लागि तपाईँ कता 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 जन्म लिनुभयो भने जस तपाईँले अर्को बुद्ध शासन जोड्ने बित्तिकै तपाईँले तयारी त पहिला थियो नि तपाईँको यसैले चाहिँ बुद्ध शासन जोड्ने बित्तिकै तपाईँले के गर्नु सक्नुहुन्छ दुःखबाट मुक्त भएर जान सक्नुहुन्छ स्वास्थ्य लाभ भएको व्यक्ति जस्तो उपचार र औषधि पाएपछि स्वास्थ्य लाभ भएको जस्तो हुन्छ त्यो चाहिँ त्यस्ता व्यक्तिहरू त्यसैले चाहिँ दुःखबाट मुक्त नभए तापनि तपाईँले गर्नुभएको कर्म धर्म होइन खेर जाँदैन खेर जाँदैन त्यो तपाईँको पारमिता बन्छ तपाईँको आधार भरोसा बन्छ दुःखबाट मुक्त हुनुको निमित्त त्यो तपाईँको तयारी बन्छ चाहियो नि त्यस्तो पनि होइन अनि अर्को छ तेस्रो रोगी तेस्रो प्रकारको रोगी कस्तो प्रकारको रोगी त भन्दाखेरि यो नेय पुटगल भनेर भनिन्छ यसलाई नेय पुटगल भनेको कस्तो भने उनीहरूको दुईवटा वाताहरू हुन्छन् होइन के रोग निको हुने के रोगबाट मरेर जाने दुईवटा वाताहरू हुन्छन् अब संसारिक दु मुक्त भएर जाने कि वा संसारिक विषयवस्तुमै आसक्त भएर बस्ने धृद्ध बाताहरू छन् होइन यदि सही उपचार र औषधि पाए भने रोग निको हुने यदि सही र सही उपचार र औषधि पाएन भने रोग निको हु नहुने पुटगल भनेर तेस्रो नम्बरको पुटगल छ त प्राय गरेर हामी जो छौँ नि यही पुटगलमा पढ्छौँ तपाईँ हामी सबै यही पुटगलमा पढ्छौँ यही पुटगलमा पढ्छौँ त्यसैले तपाईँ हामी जो छौँ नि यी व्यक्तिहरूले यदि तपाईँले बुद्ध शासन तपाईँलाई जोड्यो सत्पुरुषहरू तपाईँलाई जोड्यो धर्म कर्म गर्ने अवसर तपाईँलाई जोड्यो होइन धर्म र कर्मको अध्ययन र अभ्यास गर्ने अवसर मौका तपाईँलाई मिल्यो भने चाहिँ तपाईँ के भएर जान सक्नुहुन्छ दुःखबाट मुक्त भएर जान सक्नुहुन्छ तर तपाईँले ता धर्म कर्म गर्ने अवसर र उपलक्ष्यलाई तपाईँले चाहिँ जुडाउनु भएन होइन बुद्ध शासन तपाईँलाई चाहिँ जुडे तापनि तपाईँले धर्म कर्म गर्नु भएन होइन सत्पुरुषहरूसँग तपाईँले सत्सङ्गत गर्नु भएन होइन कल्याण मित्रहरूसँग तपाईँले सत्सङ्गत गर्नु भएन सत्पुरुषहरूको निर्देशन अनुसार तपाईँले अध्ययन र अभ्यास गर्नु भएन या गरे तापनि प्राप पर्याप्त रूपमा तपाईँले त्यो अध्ययन र अभ्यास गर्नु भएन भने चाहिँ के हुन्छ तपाईँले यो संसारको दुःखरूपी रोगबाट मुक्त भएर स्वास्थ्य लाभ गर्न सक्नुहुन्न यो संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त धर्म साक्षात्कार गर्न सक्नुहुन्न साक्षात्कार गर्न सक्नुहुन्न होइन हेर्नुहोस् है यदि औषधि र उपचार पाएपछि रोग निको पारेर स्वास्थ्य लाभ गरे जस्तो तपाईँले पनि आफ्नो जीवनमा सत्पुरुषहरूको सङ्गत सधर्मको श्रवण धर्म कर्म गर्ने बुद्ध शासन जोड्ने मनमा श्रद्धा आस्था गौरव बढाउने यस्ता चिजहरू जोड्ने अवसरहरू हुन्छन् त्यस्ता अवसरहरू तपाईँको वरिपरि घुमिरहेको हुन्छ कि वरिपरि तपाईँको चाहिँ घुमिरहेको हुन्छ अब तपाईँलाई चाहिँ यो समयमा जति पनि मान्छेहरू चाहिँ यही पुटगलमा पर्छ तपाईँको कति अवसरहरू तपाईँको चाहिँ वरिपरि घुमिरहेको छ दान गर्ने अवसरहरू सिल पालन गर्ने अवसरहरू ध्यान भावना गर्ने अवसरहरू देसना सुन्नेहरू अवसरहरू सत्सङ्गत गर्ने अवसरहरू कति प्राप्त भइरहेको छ प्राप्त भइरहेको छ ती प्राप्त भइरहेको त्यो अवसरहरूलाई तपाईँले समाउन सकियो भने चाहिँ तपाईँ दुःखबाट मुक्त हुन सकिने भयो यो जन्ममय दुःखबाट मुक्त हुने मार्गमा भए पनि त तपाईँ प्रतिष्ठित हुन पाइयो नि यो जन्ममा पाइयो हो नि होइन र अहिलेको मान्छेहरू त्यस्तो खाले छ त्यसैले हामी भनेको यही चाहिँ तेस्रो नम्बरको यो, यो पुटगलहरूमा पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सत्पुरुषहरूको सङ्कट गर्ने अवसर पाउने बित्तिकै सङ्कट गरिहाल्नुपर्छ दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने अवसरहरू हामीलाई जोड्ने बित्तिकै दानशील भावनाले कुशल कर्मलाई सम्पादन गरिहाल्नुपर्छ होइन धर्म गर्ने कर्म गर्ने त्यस्ता मौकाहरू आयो भने धर्म गरिहाल्नुपर्छ कर्म गरिहाल्नुपर्छ किन त भन्दाखेरि हामी त दुःखरूपी रोगबाट ग्रसित दुःखरूपी रोगबाट ग्रसित हामी त त्यो दुःखरूपी रोगबाट निवारण गर्नुको निमित्त दुःखरूपी रोगबाट छुटकारा प्राप्त गर्नुको निमित्त हामीले औषधि र उपचार प्राप्त गर्नु छ त्यो औषधि र उपचार भनेकै कर्म र धर्म हो सम्यक कर्म सम्यक धर्म त्यो सम्यक कर्म र सम्यक धर्म भनेको श्रद्धा आस्था गौरव राखेर दानशील भावनादि कुशल कर्म सम्पादन गर्ने कर। त्यो औषधि उपचार नै हो त्यसले तपाईँ हामीले चाहिँ यो दानशील भावनादि कुशल कर्म गर्ने अवसर जोडेको भनेको मतलबै तपाईँले रोगी मान्छेले सही औषधि र उपचार पाएको समान हो हेर्नुहोस् है सही उपचार सही औषधि पाएको समान हो त्यसैले तपाईँको जीवनमा दान गर्ने शिल पालन गर्ने ध्यान भावना गर्ने धर्म श्रवण गर्ने होइन विभिन्न यस्ता धर्म कर्म गर्ने अवसरहरू जोडिएको भनेको एउटा रोगीले सही औषधि सही उपचार पाए जस्तै हो र तेस्रो नम्बरको पुद्गल कस्तो छ त भन्दाखेरि सही उपचार र सही औषधि पाए भने स्वास्थ्य लाभ हुने त्यस्ता रोगीहरू पनि छन् र अर्को त्यसैमा के जोडेको छ भन्दाखेरि यदि सही उपचार र सही औषधि पाएन भने स्वास्थ्य लाभ नहुने भनेर चाहिँ तेस्रो नम्बरको पुटगल अब एउटा रोगी मान्छेलाई सही औषधि सही उपचार पाएन भने त कहाँबाट उसको रोग निको हुन्छ कहाँबाट उसले स्वास्थ्य लाभ गर्छ त्यस्तै प्रकारमा छौँ नि हामी पनि होइन त्यस्तै प्रकारमा छौँ हामी त्यस्तै तपाईँ हामी पनि रोगी दुःखरूपी रोगले ग्रसित व्यक्तिहरू हामी त्यसैले सही औषधि र सही उपचार भनेको तपाईँले सत्सङ्गत पाएन कल्याण मित्र पाएन दानशील भावनाले कुशल धर्म र कर्म गर्न नपाउनु भनेकै तपाईँले सही उपचार र सही औषधि नपाएको अनि त्यस्ता व्यक्तिहरू त्यही रोगबाट ग्रसित भएका रोगीहरू त्यही रोगबाट उसको मृत्यु हुन्छ शोकमा डुबेर दुःखमा डुबेर उसको मृत्यु हुन्छ त्यसैले तपाईँ हामी भनेका रोगीहरू यो सांसारिक दुःखरूपी रोगले ग्रसित भएका व्यक्तिहरू भएको हुनाले हामीले सही औषधि सही उपचार प्राप्त गर्नको निमित्त हर हमेसा ती औषधि र उपचार खोजनीति गर्नुपर्छ त्यो खोजनीति के हो सत्पुरुषहरूको सङ्कट कल्याण मित्रहरूको सङ्कट खोज्नुहोस् तपाईँ तपाईँ रोगी हो नि तपाईँ दुःख रूपी रोगले ग्रसित हो नि तपाईँ त औषधि त चाहियो नि रोग पालेर बस्यो भने त रोगले त तपाईँलाई मृत्युतिर दोहोऱ्याइन्छ औषधि गर्नु अगाडि नै तपाईँको चाहिँ रोगले मृत्यु भयो भने औषधि पाएर पनि काम छैन नि त्यसैले त्यो रोगले तपाईँलाई मृत्युको सयमा सुताउनु अगाडि नै तपाईँले उचित औषधि उपचार प्राप्तिको लागि तपाईँले के गर्नु पर्यो खोजनीति गर्नुपऱ्यो पर यदि तपाईँले खोजनीति गर्नु भएन भने त्यही दुःखरूपी रोगबाट ग्रसित भएर तपाईँको मृत्यु हुन्छ तपाईँले दुःख कष्ट भोगेर तपाईँको मृत्यु हुन्छ दुःख कस्तो भोगेर तपाईँको मृत्यु हुन्छ औषधि उपचार पाएन भने त रोगले त मृत्युको सयामा सुताइहाल्छ होइन अब तपाईँको जीवनमा पनि रूपी रोगले त तपाईँलाई सताइरहेको छ त दुःखरूपी रोगी हुनु हो भने त त तपाईँ संसारमा जति पनि जन्म लिन्छ सबै रोगी रोगबाट मुक्त भयो भने कोही पनि छैन त्यो रोग भनेको रूपी रोग सबैलाई हुन्छ सबलाई दु रूपी रोगले सताएको दुःखरूपी काँडा भिजेकै हुन्छ त्यो रोग हो त ठुलै रोग हो जन्म लिने बित्तिकै दुःख त पर्छ पर्छ आइपर्छ पर्छ के के दुःख छ तपाईँ बुढो हुने दुःख रोगी हुने दुःख मरण हुने दुःख प्रियहरूसँग वियोग हुने दु अप्रियहरूसँग संयोग हुने दुःख मनले चिताएको पुरानो हुनु दुःख समग्रमा यो पञ्च धारण गर्नु नै दुःख भनेपछि जन्मै दुःख भइहाल्यो त्यसैले जन्म हुने बित्तिकै तपाईँ रूपी रोगले तपाईँलाई सताइसक्यो त्यसैले तपाईँ रोगी हो भने तपाईँले सही औषधि र उपचारको खोजी गर्नुपर्छ सही औषधि र उपचारको खोजी गर्नुपर्छ त भगवान् बुद्धले यो दुःख रूपी रोगको उपचार कहाँ पाइन्छ त भन्दाखेरि सत्पुरुषहरूको सङ्गतमा कल्याण मित्रहरूको सङ्गतमा होइन सम धर्ममा सम्यक कर्ममा यो औषधी पाइन्छ यो उपचार पाइन्छ दुःखबाट मुक्त हुने उपचार पाइन्छ यसलाई दानशील भावना भनेर भनिन्छ के तपाईँले गर्नुभएको छ के तपाईँले सही औषधि उपचार पाउनु भएको छ कि छैन जिन्दगीमा यो तपाईँले दान गर्न पाइरहेको तपाईँलाई दान गर्न अवसर जुरिरहेको भनेको एउटा रोगीले सही औषधि र उपचार पाइरहेको शिल पालन गर्न पाइरहेको शिलको अभ्यास गर्न पाइरहेको भने त्यो भनेको के हो एउटा रोगीले सही औषधि उपचार पाएको ध्यान भावना अभ्यास गर्न पाएको साधना गर्न पाएको अभ्यास गर्न पाएको त्यो भनेको के हो एउटा रोगीले सही औषधि सही उपचार पाएको यदि तपाईँले सही उपचार र औषधी पाउनुभयो भने तपाईँ रोगबाट मुक्त हुन्छ यदि सही उपचार र औषधि पाएन भने तपाईँको रोगबाट ग्रसित भएर तपाईँको मृत्यु हुन्छ यो तेस्रो प्रकारको तेस्रो किसिमको रोगी तपाईँ कुन चाहिँ रोगी ल भन्नुहोस् त तपाईँ कुन चाहिँ रोगी तपाईँ ल भन्नुहोस् त तपाईँ कुन चाहिँ रोगी पहिलो नम्बरको रोगी कस्तो रोगी उपचारै औषधि उपचारै नपाए तापनि स्वास्थ्य लाभ हुने रोगी तपाईँ त त्यसमा पर्नुहुन्न क्या अरे पर्दै पर्दैन तपाईँलाई चाहिँ बुद्धहरूले चाहिँ यो नियत व्याकरण त गरेको छैन ल मनुष्य जन्ममा तिमी चाहिँ मुक्त भएर जान्छ भनेर तपाईँलाई भविष्यवाणी गरेछ र भविष्यवाणी गरेको मान्छेहरू त्यस्तो हुँदै हुँदैन कहाँ यो लोभमा कहाँ यो द्वेषमा कहाँ यो मोहमा लोभमा लोभिएर द्वेषमा दूषित भएर मोहमा मोहित भएर संसारको माया जालमा फसेर पनि त्यस्ता मान्छेहरू पनि दुःखबाट मुक्त हुन्छ र त्यसैले तपाईँ त्यसरी चाहिँ लोभमा लोभिने द्वेषमा दूषित हुने मोहमा मोहित हुने स्वभाव तपाईँसँग छ भने तपाईँ नियत व्याकरण प्राप्त व्यक्ति हुँदै हो होइन निय त गर्न प्राप्त भएका व्यक्तिहरू त्यसरी लोभमा लोभिने द्वेषमा दूषित हुने मोहमा मोहित हुने संसारिक माया जालमा फस्ने पञ्चकाम गुणमा आसक्त भएर जीवनयापन गर्ने हुँदै हुँदैन हुँदै हुँदैन उनीहरू त वैराग्य हुन्छ त्यागी हुन्छ बोडी चित्त होइन लिएर जिउँछ बोडी चरिया गर्छ तपाईँको हित उपकारको लागि उसले हिँड्छ तपाईँहरू त्यसमा पर्नुभयो भने त लाख भयो नि त तर थोरै थोरै साह्रै थोरै मात्रै हुन्छन् त्यस्ता व्यक्तिहरू धेरै थोरै धेरै थोरै स भनी साध्य छैन भनी साध्य छैन यो पृथ्वीमा कति मातो छ र तपाईँले औँलामा अलिकति माटो लिनुभयो भने कति नै हुन्छ र त्यो औँलामा तपाईँको माटो यो पहिलो नम्बरको रोगी जस्तो व्यक्तिहरू यो संसारभरिको मातोको सामुन्ने औँलामा रहेको मातो समान मात्रै हुन्छ धेरै कम धेरै थोरै धेरै थोरै दिन नभने गरी थोरै त दोस्रो नम्बरको रोगी पनि हुनसक्छ यो संसारमा तपाईँ त्यसमा त पर्नुहुन्न होला पर्नु पनि भएन क्या यसमा चाहिँ जति सुकै तपाईँले धर्म कर्म गरे पनि दानशील भावना आदि कुशल कर्म गरे पनि औषधि र उपचार पाए तापनि रोग निको नभइकन स्वास्थ्य लाभ नभइकन मृत्यु भएर जाने त्यस्ता व्यक्तिहरू भनेको के हो त भन्दाखेरि जीवन उपरान्तसम्म तपाईँको चाहिँ उसले धर्म कर्म गर्न पाए तापनि अब उसले यो जन्ममा त तपाईँको के हुँदैन तपाईँको दुःखबाट मुक्त हुँदै हुँदैन त्यस्ता चाहिँ कस्ता हुन्छ त भन्दाखेरि जस्तै तपाईँको त्यति बेला भगवान् बुद्धकालीन समयमा कस्ता व्यक्तिहरू थिए त भन्दा जस्तै अजात शत्रुको कुरा लिउँ न अजात शत्रु अजात शत्रुले त्यो जन्ममा जतिसुकै धर्म गरे पनि पुण्य गरे पनि ऊ अब दुःखबाट मुक्त हुनै सक्दैन किन भन्दाखेरि उसले घात गरिसके त्यसले पञ्चमहापाप गरिसके त पञ्चमा पाप गरेका व्यक्तिहरू यो संसारमा जतिसुकै यो जन्ममा नै जतिसुकै पुण्य गरे पनि उनीहरू चाहिँ नर्कौगामी नै हुन्छन् एकचोटि त नर्कगामी हुनैपर्छ उनीहरू उनीहरूले गरौँ कर्म गरिसके भनेको एकदम गरौँ कर्म गरिसके त्यो कर्मलाई छेक्न सक्ने कुनै अर्को कर्म हुँदै हुँदैन त्यसैले त्यसलाई गरु कर्म भनिन्छ त्यसलाई चाहिँ पञ्चमहापाप भनेर भनिन्छ अब अजार शत्रुले कस्तो पाप गरे त भन्दाखेरि पितृ हत्या गरेको पाप छ उसको जीवनमा पञ्चमहा पाप भने कस्तो त भने तपाईँ पञ्चमहा पापमा भने तपाईँ यो जन्ममा हुँदै हुँदैन तपाईँ दुःखबाट मुक्त हुँदै हुँदैन तर पञ्चमहापापमा महा पापमा परे तापनि तपाईँले गरेको पुण्य चाहिँ खेर जाँदैन फेरि अब म यो जन्ममा मुक्त हुने नै होइन भनेर तपाईँले पुण्य नगरिकन गर बस्ने होइन फेरि जस्तै अजाढ शत्रुले हत्या त गरे पितृ हत्याको पाप त लाग्यो तर यो जन्ममा ऊ दुःखबाट मुक्त हुन नसके तापनि के हुँदो रहेछ उसले धेरै पुण्य गर्छ बुद्ध शासनको संरक्षक बन्छ त्यो अजाट शत्रु पछि त तपाईँको बुद्ध शासनकै संरक्षक ल शासनलाई जोगाउने एउटा चाहिँ अङ्गरक्षक जस्तो होइन तर उसले गरेको त्यो पुण्यको अनुभवले संसार चक्रमा दुई असङ्ख्य एक लाख कल्पसम्म घुमिसकेपछि मात्र ऊ फेरि के बन्न सक्ने रहेछ प्रत्येक बुद्ध हुनेछ फेरि त्यो हेर्नुहोस् है अजाट शत्रु यो जन्ममा ऊ मुक्त हुन नसके पनि पछि आएर त्यो के भन्छ पहिलो रोगी जस्तो बन्छ अब कस्तो रोगी त भन्दाखेरि कसैले चाहिँ औषधि उपचार नगरे तापनि रोग निको पार्न सक्ने रोगी जस्तो अब प्रत्येक बुद्ध भनेको त आफैले चाहिँ तपाईँको ज्ञान प्राप्त गर्ने आफ्नै पारमिकता गुणधर्मको अनुभवले ज्ञान प्राप्त गर्ने व्यक्तिको रूपमा जन्म लिन्छ हो पछि हजार त शत्रु तपाईँलाई ता थाहा छ हजार शत्रु पछि गएर त्यो प्रत्येक बुद्ध बन्छ त्यस्तो व्यक्ति हो तपाईँको है भविष्यमा प्रत्येक बुद्ध बन्न सक्ने पुण्य चाहिँ फेरि कमाएर गयो उसले हे म त पितृ हत्या पापमा परिसके अब मैले म त पापी होइन मैले धर्म गर्न नगरे पनि भयो कर्म नगरे पनि भयो भनेर ऊ बसेको भए उसले प्रत्येक बुद्ध जस्तो महान प्रतिफल उसले पाउने थिएन तर उसले गरेका ती पापहरूप्रति उसले पश्चात्ताप गरेर भए पनि त्यो गल्तीबाट उसले सिके मैले चाहिँ अब हटाउनै नसकिने पाप त गरिसकेँ बाँकी जति जीवन छ यो जीवनलाई मैले धर्ममय बनाउँछु कर्ममय बनाउँछु भनेर बाँकी जीवनलाई उसले धर्ममय बनाए कर्ममय बनाए त भविष्यमा गएर ऊ के भन्छ अब प्रत्येक बुद्ध भन्छ प्रत्येक बुद्ध भन्छ बुद्ध शिक्षाले यसै सन्दर्भको जोरदार तपाईँलाई चाहिँ उपमा दिएर तपाईँले चाहिँ कर्म गर्नु धर्म गर्न प्रोत्साहित गर्छ नि तपाईँ मान्छेहरूले पाप नगर्ने मान्छे को छ र त्यसैले चाहिँ हामी पाप गरेँ भनेर चुपो ल्याएर म त पापी मैले पाप गरेँ भनेर बस्ने होइन नि उपासेका उपासेकाहरू बितिसकेको समय बगिसकेको खोला बितिसकेको समय बगिसकेको खोला कहाँबाट फर्किन्छ त्यसैले जीवनमा हाम्रो जति जीवन बाँकी छ नि तपाईँको आयु संस्कार जति बाँकी छ त्यो बाँकी भएको जीवनलाई पो कसरी सदुपयोग गर्ने भनेर त्यहाँ पो चिन्तन गर्ने त त्यहाँ पो मनन गर्ने त बितिसकेको कुरामाथि चिन्ता गरेर बाँकी भएको समय पनि व्यर्थ पालेर जीवन बर्बाद पार्नु हुँदैन भनेर भगवान् बुद्धको शिक्षाले सिकाउँछ त अजा शत्रुले त्यही गरे पितृ हत्याको पाप बोकेको छ त्यसले पञ्चमहापापमा पर्ने व्यक्तिहरू यो संसारबाट यही जन्ममा तपाईँको दुःखबाट मुक्त भएर जान सक्दैन जस्तो सुकै सङ्गत पायो अब उसले त बुद्धकै सङ्गत पाएको बुद्धकै शरणमा गएको गएको भए तापनि के भए त त्यही जन्ममा ऊ दुःखबाट मुक्त हुन सकेन तपाईँ हामीले त यस्तो महापाप त गरे छैन नि छ कि छ छ भने पनि ल छ भने पनि तपाईँले पुण्य चाहिँ गरिरहनुहोस् न तपाईँ पनि प्रत्येक बुद्ध बन्छ कि पछि गएर अजार शत्रु जस्तो होइन र देव जता त तपाईँको तर्छ पछि अब अजात शत्रुको त कुरा के होइन त्यसैले हामीले गरेको कुशल पुण्यले हामीलाई एक न एक दिन अवश्य कुशल प्रतिफल त दिन्छ दिन्छ त्यसैले गर्नु छोड्नु भएन अब तपाईँ पञ्चमहापाप भनेर तपाईँले के के होला भनेर चाहिँ आज मात्रै सुन्नेहरूले त नबुझलान् होइन तर मैले तपाईँहरूलाई चाहिँ पञ्चमहापापकै बारेमा पनि देशना गरिसकेको छु तर अहिले यहाँ सन्दर्भ जोडिहालेकोले अलिकति भनिदिइहालौँ पञ्च महा भनेको के हो त भन्दाखेरि बुद्धको शरीरबाट रगत निकाल्ने काट गरेर चोट लगाएर होइन बुद्धको शरीरबाट बुद्धलाई चाहिँ हत्या गर्न सक्ने त त्रिलोकमा कोही पनि हुँदैन सारा सेनाहरू एकपत्ती भगवान् बुद्ध एकपत्ती भएर बसे तापनि त्यो सारा सेनाले भगवान् बुद्धलाई चाहिँ हत्या गर्ने सामर्थ्य हुँदैन त्यसैले चाहिँ बुद्धको शरीरबाट रगत चाहिँ निकाल्न सक्ने रहेछ बुद्धको शरीरबाट रगत निकाल्नु पनि पञ्चमहापापमा पर्छ लोभ द्वेष मोह रहित भइसकेका रहित भइसकेका अर्हत व्यक्तिहरूको हत्या गर्नु पनि के रहेछ पञ्चमहापाप रहेछ भगवान् बुद्धका श्रावक सँगहरू बीचमा फुट ल्याउने भेद ल्याउने सँग सँग बिचमा झगडा गरेर फुट ल्याइदिने चर्काइदिने सँग भेद भन्छ त्यसलाई त्योसँग भेट गर्नु पनि पञ्चमहापापमा पर्छ त्यसैले भिक्षुहरूकोमा चल्नु हुँदैन उपासो उपास तपाईँ फेरि पञ्चमहापापमा महा पर्यो भने त बर्बाद भएन र अर्को आफूलाई जन्म दिने आमाको हत्या आफ्नै आमाको हत्या गर्ने पनि पञ्च महा पर्यो र अर्को आफूलाई पालन पोषण गर्ने पिताको हत्या गर्नेलाई पनि के गर्ने रहेछ त पञ्चमहापापमा पर्ने रहेछ त्यसैले भगवान् बुद्धले महाकरुणा राखेर रा, अङ्गुली मालालाई पञ्चमहापापमा महा पर्नु बाटो बचाएर त्यसै जन्ममा दुःखबाट मुक्त गरेका हुन् नि अन्तिममा एकजनाको मात्रै अङ्गुली होइन लिन पायो भने गुरुदक्षिणा दिनको निमित्त पर्याप्त हुन्थ्यो त अन्तिममा त आफ्नै आमालाई चाहिँ मार्नलाई चाहिँ तयार भएको थियो नि त आमा आमा पनि चिन्दैन को पनि चिन्दैन बुढी मान्छे आयो उसले त मान्छे मार्नु पर्या छ उसलाई अङ्गुली लिनु पर्या छ उसलाई त भगवान् बुद्धले महाकरुणा चित्त महाकरुणा ध्यानले हेर्नु हुँदाखेरि अङ्गुली मालामा यसै जन्ममा सही उपचार र सही औषधि पाए भने रोग मुक्त हुन सक्ने क्षमता भएको यो अङ्गोलीमाल होइन त्यसैले म तथागत भगवान् शास्ता आज अङ्गुलीमाललाई भेट्न पाइयो भने ऊ सही उपचार र औषधि पाएर रोगबाट मुक्त भएको रोगी जस्तो उसको जीवन पनि हुन सक्छ अब म जानुपर्छ भनेर कोरोना चित्त राखेर रा, अङ्गुली मालको रक्षा गर्नको निमित्त भगवान् बुद्ध स्वयं आफै अङ्गुली मास माल बसिरहेको त्यो जङ्गलमा गएर अङ्गुली माललाई माताको हत्या गर्नुबाट बचाएर सही उपचार सही औषधि दिएर दुःखबाट मुक्त गरेर पठाएको हो नि त भगवान् बुद्धले त्यस्तो त्यस्तो हुन्छ क्या हो उपासक उपास त्यस्तो त्यस्तो हुन्छ त्यसैले उपचार गरे पनि रोग निको नहुने त पञ्चमा पापमा परेको जस्तै भइहाल्यो होइन र अर्को सही उपचार पाए सही उपचार पाएन भन्ने सन्दर्भमा पायो भने रोग निको हुने पाएन भने रोग निको नहुने त्यस्ता पुटगलहरू भनेका हामी जस्ता पुटगलहरू हामी जस्ता भुटगलहरू हामीले दानशील भावनाले कुशल कर्म रूपी पुण्य धर्म कर्म गर्न पायो भने हामी पनि यसै जीवनमा मुक्त भएर पनि जान सक्छ हेर्नुहोस् हामी पञ्चमा पाप पापमा त परेन होइन त्यसैले चाहिँ हामीमा चान्सेस धेरै छ अब त्यो चान्सलाई तपाईँको त्यो मौका त्यो अवसरलाई तपाईँले जुराउनु पऱ्यो तपाईँले सही उपचार सही औषधि प्राप्त गर्नको निमित्त तपाईँले मिहिनेत गर्नुपऱ्यो परिश्रम गर्नु पऱ्यो त्यो पाउनु हुन्न ल उपासक उपासी गरौँ यहाँ त बत्ती गएर फेरि दाता ओपन गर्नु पर्यो आजकल चाहिँ यो बत्तीहरू धेरै नै गइरहेको छ आज बिहान मात्रै तपाईँको तिन चार पल त गइसक्यो जस्तो छ यो शुद्ध आजकल कुलमान जी कहाँ हराउनु भयो थाहा छैन है हाम्रो देशनामा पनि बेला बखतमा अहिले अलिकति बाधा अर्चना आइरहेको छ बत्ती धेरै आइरहेको भएको हुनाले चाहिँ दाता ओन नगरिकन देसना गर्ने भयो बत्ती जाने बित्तिकै तपाईँको नेच जाने रहेछ अनि त फेरि धन्न यहाँ हटनपट्ट यो चाहिँ दाता ओन गर्नुपर्छ त उपासको बासिकाएर हाम्रो देशना पनि अन्त अन्ततिर आइसकेको पनि छ होइन तपाईँ हाम्रो हिसाबबाट भन्ने हो भने हामी चाहिँ सही औषधि उपचार पायो भने रोगमुक्त हुन सक्ने त्यो रोगी रोगी जस्तै हो सही उपचार र औषधि पाएन भने रोगबाट ग्रस्त भएर मृत्युशयमा लड्नु पर्ने रोगी जस्तै हो त्यसैले तपाईँको जीवनमा सत्पुरुषहरू प्राप्त भएको कल्याण मित्रहरू प्राप्त भएको र तपाईँको जीवनमा दानशील भावनादि कुशल कर्म गर्ने अवसर जुरेको भनेको सही औषधि र सही उपचार प्राप्त भएको शरी नै हो तपाईँको जीवनमा सही अवसर र सही ए सही औषधि र उपचार प्राप्त गर्ने अवसरहरू जुडे पनि तपाईँले त्यो प्राप्त गर्नु भएन भने त्यो औषधि र उपचार तपाईँलाई जोडे तापनि उपचार नभएको जस्तो हुन्छ नि त्यसैले उपास उपासकुवासीहरू हामीले पनि हामी प्राय गरेर चाहिँ मान्छेहरू यसै अन्तर्गत पढ्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसो हेर्दाखेरि तपाईँको जीवनमा दान शिल भावनादि कुशल कर्म गर्ने अवसरहरू जोडिरहेको छ कि छैन अहिले छ कि छैन पक्कै छ त्यो भनेको के हो त भन्दाखेरि सही औषधि र सही औपचार पाइरहेको छ जस्तै अहिलेको उपमाको रूपमा फेरि जोडेर मैले त्यहीँ जोड्न ल्याएँ कहाँ त भन्दाखेरि फर्पिङ त्रिबोधी विपसना ध्यान केन्द्रमै जोड्न ल्याएँ अब तपाईँको चाहिँ विपसना ध्यान केन्द्रमा तपाईँले दान गर्न पाउनु भनेको त्यो एउटा रोगीले सही औषधि र सही उपचार पाएको हो सही औषधि र सही उपचार पाएको त्यसैले त्यो हामी त रोगी त रोगी नै हो रूपी रोगले सताइरहेको रोगीहरू हामी त्यो दुःख रूपी रोगबाट मुक्त गर्नको निमित्त हामीलाई सही औषधि सही उपचार चाहिएको छ चा, र त्यो दान हो शील हो त्यो भावना हो भने तपाईँले अहिले हामीलाई निर्वाणको यात्रा गर्ने स्टेसनको रूपमा ध्यान केन्द्र रहेको छ भने त्यसमा तपाईँले चाहिँ श्रद्धा आस्था गौरव राखेर आफ्नो श्रद्धा र गच्छे चाहिँ ले तपाईँले रा दान गर्नु भइरहेको भनेको सही औषधि र उपचार पाइरहनु भएको हो अब दान त तपाईँले गर्नुभयो त्यो दान गर्दै गएपछि त्यो निर्वाह हुँदै गएपछि पूर्णता पाइसकेपछि हामीले त्यही ध्यान केन्द्रमा गएर हामीले शिलको पनि अभ्यास गर्न पाइयो र अर्को ध्यानको पनि अभ्यास गर्न पाइयो ध्यान केन्द्रमा त त्यस्तो हुन्छ नि त दान पनि गर्न पायो ध्यान पनि गर्न पायो शिल पनि पालन गर्न पायो अध्ययन पनि गर्न पायो अध्य अभ्यास पनि गर्न पायो त्यो भनेको के हो त भन्दाखेरि अझै उत्कृष्ट अझै सही औषधि र सही उपचार प्राप्त भएको भयो नि त यो जीवनमा हाम्रो यो दु खरूपी रोगबाट मुक्त हुनको निमित्त त्यो औषधि उपचार प्राप्त भएको हो औषधि उपचार प्राप्त भएको हो त्यसले त भगवान् बुद्धले सारा सत्व प्राणीहरूलाई दान गर्न सिक ध्यान गर्न सिक होइन शील पालन गर्न सिक अध्ययन गर्न सिक अभ्यास गर्न सिक किन त्यसो भन्नुभएको त त्यो सबै चिज चाहिँ औषधि दिनुभएको हो उपचार दिनुभएको हो हामी जस्ता चाहिँ दुःखरूपी रोगले ग्रसित भएर जीवनयापन गरिरहेका सकल प्राणीहरूको लागि औषधि दिनुभएको हो यो हो है यो दानशील भावना रूपी कर्म र धर्मलाई हामीले आफ्नो जीवनमा धारण गर्न पाउनु पालन गर्न पाउनु भनेकै औषधि उपचार प्राप्त गर्नु हो भनेर भगवान् बुद्धले महाकरुणा राखेर यस्ता शिक्षाहरू दिएर जानुभएको हो त्यसैले हाम्रो जीवनमा यसरी कहिले पनि भगवान् बुद्धले त के भन्नुहुन्छ यदि कुनै व्यक्तिले दानको महिमा जानियो भने दानको महिमा बुझ्यो भने दिनभरि उसले मेहनत गरेर एक गाँस कमाउँछ भने त्यो एक गाँसको आड्डी भाग पनि उसले दानै गरेर मात्र आड्डी खान्छ भनेर पनि भन्नुभएको छ कति ल हेर्नुहोस् त दिनभरि मेहनत गरेर पसिना बगाएर एक गाँस मात्र कमाउँछ उसले एक गाँस भनेको छपे छपे जा एक छाक पनि होइन छखा जा पनि होइन एक गाँस छपे जा त्यो एक गाँसको आदि उसले दान दिएर मात्र खान्छ अरे यदि सही मानेमा एक एउटा व्यक्तिले चाहिँ दानको महिमा बुझेको छ भने भनाएको मतलब नदीकन खाँदै खाँदैन दान नदीकन नखाने त्यसैले चाहिँ एउटा गाना गाने पनि छन् त हरेक दिन म दान गर्न सकौँ हरेक दिन म शिल पालन गर्न सकौँ हरेक दिन म ध्यान भावना गर्न सकौँ भनेर आशिका गर्ने बिहान उठ्ने बित्तिकै आशिका गर्ने मान्छेहरू आज मैले दान जसलाई भए पनि होइन मैले चाहिँ हित उपकार हेतु दान गर्न पाऊ शिल पालन गर्न पाऊँ ध्यान भावना गर्न पाऊँ भनेर आशिका गरेर उठ्ने मान्छेहरू छन् तपाईँको होइन त्यस्तो हो बास् त्यसैले चाहिँ अब फर्पिङ त्रिभुवधि ध्यान केन्द्र निर्माण भइरहेको मैले तपाईँहरूलाई चाहिँ अपडेट त ग गरिरहेको छु मैले बारम्बार उपासक उपासिकाहरूलाई चाहिँ अलिकति जोड दिइरहेको छु किन भन्दाखेरि हाम्रो अलिकति ठुलै प्रोजेक्ट भएको हुनाले चाहिँ यसलाई सम्पन्न गर्नको निमित्त सबैको साथ सहयोग त चाहिन्छ नै होइन अब भन्थे एक्लैले मात्रै सकेर बनाएको पनि होइन दाताहरू एक्लैले मात्रै सकेर पनि बनाएको होइन सबै उपासक उपासिकाहरूलाई सहभागी गराएर यो दुःख रूपी रोगबाट ग्रसित भएकाहरूलाई सही उपचार र सही औषधि प्रदान गर्नको निमित्त यो हामीले चाहिँ के गरेको त भन्दाखेरि ध्यान केन्द्र बनाउन लागेको सबैले दान गर्न पाए नि त्यसमा पछि गएर शिरपालन गर्न पाउँछ नि त्यसमा फेरि ध्यान भावना पनि गर्न पाउँछ र त्यहाँ शिर समाधि र प्रज्ञाको अभ्यास गर्न पाइसकेपछि त्यो त सही औषधि र सही उपचार पाए नि त र हामी पनि संसारिक दु खरूपी रोगबाट छुटकारा भएर जान सकिन्छ त्यसैले फेरि एकपल्ट तपाईँहरूलाई मैले आह्वान गरेँ बासुवास गाह्रो हाम्रो फर्पिन त्रिबोधी विपसना ध्यान केन्द्र निर्माण भइरहेकोमा सबैले आफ्नो श्रद्धा आस्था गौरव अनुसार श्रद्धा दान धर्म दान गरेर पुण्य सञ्चित गर्नुहोला संसारिक दु खरूपी रोगबाट मुक्त भएर जानको निमित्त सही औषधि र सही उपचार प्राप्त गरेर रोगमुक्त भएर जान सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे र हुन त अहिले पनि उपासक उपासिकाहरूले धेरै उपासक उपासिकाले साथ सहयोग दिइरहनु भएको छ सबैलाई जे होस् तपाईँहरूको रूपी रोगबाट छुटकारा मिलोस् तपाईँहरूले सही औषधि सही उपचार तपाईँहरूले प्राप्त गरिरहनु भएको छ त्यसले तपाईँहरूको चाहिँ संसारिक दुःखबाट मुक्त भएर जाने त्यो रोग चाँडोभन्दा चाँडो निको होस् भनेर पनि सुहसिष व्यक्त गर्न पनि चाहे होइन धेरै उपासक उपासकुवासिन्दाले फोन पनि गर्नुहुन्छ कस्तो भइरहेको छ के भइरहेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति ध्यान केन्द्रको बारेमा बुझ्नु पनि हुन्छ अनि अपडेटहरू भइरहेको पनि छ होइन त्यसैले चाहिँ सबै उपासक बासिन्दालाई धेरै धेरै साझो बात छ होइन र अझै पनि सार सहयोगको अपेक्षा आशावादी हुँदै अब दे चाहिँ चा, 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 हुँ दे, चा, देशना मैले अन्त गर्न चाहेँ नौ बजेर पनि नागिसकेको छ आजलाई यति नै गरौँ उपासक उपासिकाहरू सबैको जे होस् मङ्गल होस् कल्याण होस् भनेर आशिका गर्दै यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यानो पुण्यको मास्तिहरू बन्थी लगायत श्रद्धे गुरुव र स्याधो पनि तपाईँ हुँछ लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अनुषी सत्व प्राणीहरूमा तपाईँ हामी सबैका भितेर जानुभएका न्याती बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् यो संसारिक दुःखवा दुःखरूपी रोगबाट ग्रस्त भएका सकल प्राणीहरूलाई सही औषधि सही उपचार प्राप्त भएर सबै दुःखबाट दुःखरूपी रोगबाट मुक्त भएर जान सकोस् स्वास्थ्य लाभ होस् भनेकै निर्वाण प्राप्त होस् भन्दै पुन्या चाहे भवतु शब्द मङ्गलङ नो तिङ तु सुकिताङ् ज्ञातिन वोतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिन वोतु सुखितावन्तु ज्ञातयो हेतावता च मेयि सम्वतं पुण्यसम्पदं सभे देवानुमोदन्तु एतावता च अं मेहि सम्बतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वसम्पत्ति एतावता च अंमेहि सम्बतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वम्पत् साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद